मलाई रातको गहिरो अन्धकार भन्दा पनि बिहानीको तीखो उज्यालो धेरै डर लाग्छ। रातले त मनका चिरा चिरा सानो आवाजमै बिस्तारै ढाकिदिन्छ, तर उज्यालोले लुकाएर राखेको घाउहरू एक एक गरेर खोलिदिन्छ। रातमा आँसुहरू बगेर गएको हो कि सास मात्र भारी भएको हो, कसैलाई थाहा हुँदैन। आफ्नै छायाले पनि मेरो दुःखसँग शान्त भएर सुतिरहन्छ। रातका ताराले मनको पीडालाई सम्झेर कष्ट सहने तिमी एक्ला होइनौ भने चाहिँ टल्किरहेका हुन्छन्। तर बिहानी उज्यालो उस्तै कठोर भएर मेरो ढोका ढकढकाउँछ। ममा लुकेको पीडा उसलाई देखिँदैन होला भन्ने सपना हजारौं चिरामा टुक्रिन्छ। उज्यालो भन्छ, तिमी किन यस्तो टुट्यौ? तर म भित्रका जवाफहरू आफै सुन्न पनि डर लाग्छ। रात त मलाई अँगालो हालेर रुन दिन्छ, बाँच्न दिन्छ, मन खाली गराउँछ। उज्यालो भने मनका सबै टुटेका भाग मेरै अगाडि राखेर अब सामना गर भन्छ। यही कारण म रातभन्दा उज्यालोसँग डराउँछु, किनकि रातले लुकाउँछ मेरो कमजोरी, मेरो रुवाई, तर उज्यालोले देखाइदिन्छ म कति भित्रभित्रै चकनाचुर छु। उज्यालोले देखाइदिएको त्यो सत्य अँगाल्न नसक्नुको पीडाबाट म रातको अन्धकार होइन, आफ्नै सत्यसँग डराउँछु। मलाई रातको गहिरो अन्धकार भन्दा पनि बिहानको तीखो उज्यालो धेरै डर लाग्छ।